सब्सक्राइब एन्ड प्रेस द बेल आइकन टु नेभर मिस एनी अपडेट। अहिलेको शुल्कको विवादलाई लिएर मेडिकल कलेजहरूले अतिरिक्त शुल्क लिएको त हो कि एउटा विद्यार्थीलाई पढ्नलाई एउटा कलेजमा इन्ट्रान्स पास गरिसकेपछि कि नयाँ नयाँ विषयहरू वस्तुहरू एड गरेर कि नयाँ नयाँ पैसा लिन पाइन्छ त। एउटा आम नेपाली जनताले महिनामा जब कि त्यति थोरै उसको जिडिपी छ भने उसले आज के एउटा आफ्नो छोराछोरीलाई व्हाइट एप्रोन लगाउने सपना नदेख्ने हो त? विद्यार्थीको पक्षमा निर्णय जुन दिन हुन्छ त्यो दिन मात्र हो नि त आन्दोलनको समाप्ति हुने। मान्यताजीलाई क्यान एपलमा पहिलोपटक स्वागत छ। धेरै धेरै धन्यवाद। एकदम चर्चामा हुनुहुन्छ, के भइरहेछ? हिजोबाट फेरि चितवनबाट काठमाडौँ आउनु बाध्यता परियो कि अथवा के हो? यो बाध्यतै भन्नुपर्छ यसलाई, जुन अब हामीले यहाँहरूलाई अवगत नै छ, सबैलाई थाहा भएको कुरा छ, चितवन मेडिकल कलेज लगायत देशभरिका तमाम टियु अन्तर्गतका मेडिकल कलेजहरू अहिले चाहिँ जुन यो मेडिकल फिल्डमा भएका विकृति विसङ्गतिहरूको विरुद्धमा चाहिँ निरन्तर सङ्घर्षरत छन्। र यसमा हाम्रो प्राइमेरी एजेन्डा, प्रमुख एजेन्डा भनेको चाहिँ जुन हामीसँग सरकारले तोकेको भन्दा अवैधानिक रूपमा, अनैतिक रूपमा हामीसँग अतिरिक्त शुल्क असुल गर्ने गरिन्छ, त्यसको चाहिँ विरुद्धमा चाहिँ हामीले सडकबाट नै निरन्तर हामीले आफ्नो सङ्घर्षको कार्यक्रमहरू गरिरहेका छौँ। धेरै अगाडिदेखिको आएको कुरा हो, तर तपाईँहरू आएपछि मात्रै चर्चामा अलिकति आएको छ, के लाग्छ? सुरुदेखि उठाएको कुरा नमानिएको अथवा उठाउने मान्छे नभएर अथवा खास किन यसरी आएको थियो? होइन, यो यस्तो यो नसुन्निएको हो, उठाइएको पहिला हामीले पनि हो। जस्तै चितवन मेडिकल कलेजमा अतिरिक्त शुल्कको चाहिँ कुराहरू उठाएर चाहिँ सङ्घर्ष गरेको यो पहिलोचोटि होइन। अब इतिहास पल्टाएर हेर्ने हो भने म आउनुभन्दा धेरै अगाडिदेखि नै शुल्क विवादहरू त पहिलेदेखि नै थियो र त्यो किसिमले चाहिँ आन्दोलनहरूको उत्थान भइरहेको हो। तर वास्तवमा म आउनुको बेलादेखि चाहिँ एउटा वैधानिकता भयो। मैले म भन्नु भन्नाले मेरो भन्यो होइन कि मेरो ब्याचबाट भनेको, किनकि यो हाम्रो गोविन्द केसीको सत्याग्रह पछिको चाहिँ लगतेको हामी ब्याच हौँ। र त्यहाँबाट चाहिँ के भयो भन्दा एउटा शुल्क चाहिँ तोकिन थालियो क्या। जस्तै भ्यालीभित्र मेरो पालामा 38,50,000 थियो, भ्याली चाहिँ सरी बाहिर, भ्याली बाहिर एमबिबिएस पढ्नको लागि सिएमसीमा यो थियो नि त। त्यही भएर अब चाहिँ यो शुल्क तोकिएपछि पनि एउटा पहिला त ठिकै छ, तोकेको थिएन, टेन्डर थियो, टेन्डर अहिले पनि छ केयुको केही कलेजहरूमा। तर शुल्क तोकेपछि पनि अझ पनि अतिरिक्त लिइदिने के, यहाँ भनौँ न हेडिङ पनि केही छैन, केही पनि नखुलाइकन खुलेआम दिनदहाडे ठगे, यसको चाहिँ हामीले मुद्दा लिएर सङ्घर्ष गऱ्यौँ। र सङ्घर्षको चाहिँ फलस्वरूप मङ्सिरको जुन 10 गते हाम्रो मन्त्री परिषदले एउटा निर्णय गरेको छ, त्यो निर्णयको चाहिँ हामीले विरोध गर्नको लागि, वर्षना गर्नको लागि आज रिपोर्टर्स क्लबमा हामीले भएको कुरामा के कुरामा तपाईँलाई चित्त बुझे? यसमा यस्तो छ, यसमा प्रमुख मैले कुरा भन्नुपर्दा प्रथम वर्ष र दोस्रो वर्षको विद्यार्थीहरूको भाइ बहिनीहरूको समायोजनको कुरा छ नि। समायोजन त भन्या छ, न त त्यसको टाइम फ्रेम तोकेको छ, र समायोजन भनेको के हो भनेरै खुलाइया छैन क्या। आज शिक्षा मन्त्रीले पारित गरेको निर्णय, शिक्षा मन्त्रीले साइन गर्नुभएको छ, हस्ताक्षर गर्नुभएको छ, यसलाई सानो एउटा कुरा जोड्न चाहे, संसदीय उपसमिति एउटा 8 समिति गठन भएको थियो। यो किन गठन भयो भन्दा मेडिकल कलेजमा चाहिँ यो खालि यो जुन यो शुल्कको विवादहरू, विद्यार्थीहरू खालि बोल्ने, खालि आन्दोलन गर्ने, यसलाई चाहिँ के रहेछ त भनेर अध्ययन गर्न चाहिँ एउटा समिति गठन भयो। र त्यो समितिले एउटा सुझाव पेस गर्यो, त्यो सुझावको 6.4 बुदामा एउटा के कुरा लेखिएको छ भन्दा अहिलेको शुल्कको विवादलाई लिएर मेडिकल कलेजहरूले अतिरिक्त शुल्क लिएको त हो, तर विद्यार्थीलाई भुक्तानी हुने बेलामा कर, ट्याक्स, डिभिडेन्ड, त्यसपछि आएर स्थलगत भ्रमणको चाहिँ शुल्क काटेर, त्यसपछि आएर चाहिँ हाम्रो इन्टर्नसिप शुल्क काटेर, त्यसपछि संस्थागत शुल्क, त्यसपछि इन्स्टिट्युसनल फी भनेर यो किसिमको बुदाहरूलाई काटेर चाहिँ शुल्कलाई समायोजन गर्ने हो भनेर एउटा चाहिँ यो उपसमितिले एउटा निर्णय, एउटा सुझाव भनौँ, निर्णय नै होइन सुझाव, सुझाव उसले पारित गर्यो। र त्यो सुझावलाई चाहिँ के भयो भन्दा आज शिक्षा मन्त्रीले हस्ताक्षर गरेर त्यसलाई हरेक एउटा चाहिँ जिल्ला प्रशासन प्रमुखको कार्यकक्षमा उहाँले पुर्याइसक्नु भएको छ, त्यो पुगिसकेको अवस्था छ। र त्यो भएर चाहिँ यो समायोजन, यो जुन फिर्ता भयो भनेर मैले मिडियाहरूमा पनि एकदमै देख्ने गर्छु, अब शुल्क फिर्ता हुने त्यो होइन, त्यो आँखामा छारो हाल्ने काम भएको हो त्यो। किनकि शुल्क फिर्ता गर्ने भनेर जुन प्रथम र दोस्रो वर्षको भनेको छ, त्यो त्यहाँ पढ्नको शुल्कलाई काटेर गर्ने हो। चितवन मेडिकल कलेजको हकमा प्रथम र दोस्रो वर्षको विद्यार्थीहरूसँग 6,25,000 रुपियाँ बढी तोकेको छ क्या, बढी लिएको छ सरी, त्यो रकममा 4,00,000 रुपियाँलाई चाहिँ घटाएर 2,00,000 रुपियाँ चाहिँ अब समायोजन हुने बन्या हो। र त्यसमा पनि तपाईँहरूको प्रश्न होला, होला नि त त्यो हेडिङको वैधानिकता होला, त्यो हेडिङमा चाहिँ केही छ होला भन्ने, यसमा दुइटा कुरा मैले उठाउन चाहेँ। जब हामी इन्स्टिट्युट अफ मेडिसिनको एक्जाम पास गरेर आउँछौँ, इन्स्टिट्युट अफ मेडिसिनले बकायदा रूपमा एक्जाम फी, एनएमसी रेजिस्ट्रेसन फी, होस्टेल फी र खाना फी
बाहेक पढ्न आउने हरेक शुल्क शैक्षिक शुल्क भनेर तोकेको हुन्छ, त्यो हेरेर विद्यार्थी पढ्न आएको हो नि त। उपसमिति गठन हुनलाई त केही समय लाग्यो नि त, उपसमिति गठन भएको 3 महिना पनि भएको छैन, विद्यार्थी फर्स्ट इयर सेकेन्ड इयरमा पुगिसके। यति भन्दै गर्दा के एउटा विद्यार्थीलाई पढ्नलाई एउटा कलेजमा इन्ट्रान्स पास गरिसकेपछि कि नयाँ नयाँ विषयहरू वस्तुहरू एड गर्दैन कि नयाँ नयाँ पैसा लिन पाइन्छ त, त्यो त पाइँदैन। त्यो एउटा विद्यार्थीले त्यो किसिमको निर्णय मान्दैन। र अर्को कुरा, एमबिबिएस र बिडिएसको हकमा निर्णय हुँदा शिक्षा मन्त्रीज्यूले बिर्सिनु भएको कि के हो मैले बुझ्दिनँ। उहाँले के भन्नुभएको छ भन्दा एमबिबिएस र बिडिएसको चाहिँ फिर्ता गर्ने कुरामा उहाँले सिग्नेचर गर्नुभएको छ कि उहाँले बुझ्नुपर्छ। आइएमले एमबिबिएस बिडिएस मात्र नभएर 6 वटा शुल्क, नर्सिङमा बिएससी, बिएनएस, बिपिएच, फार्मेसी, बिएमआइटी लगायतका यस्ता फार्मेसी अनि लगायतका संकायहरूमा पनि शुल्क तोक्न थाले हो सरकारले। यदि हो भने र त्यसमा पनि अतिरिक्त शुल्क लिएको पुष्टि प्रमाण भाउचर हामीसँग छ नि त, प्रसारण गर्न थाल्नुभएको छ भाउचरहरू। हजुर हजुर, यो भाउचरहरू हामीले पहिल्यैदेखि नै एमबिबिएस पढ्न कति खर्च लाग्नुपर्ने हो र कति लिँदै रहेछ? यस्तो छ, एमबिबिएस पढ्न चाहिँ अब अहिलेको फर्स्ट इयरको भाइ बहिनीहरूको कुरा गर्ने हो भने 42,50,000 लाग्ने हो फर्स्ट इयरमा। वैधानिक त्यो वैधानिक होइन, त्यो वैधानिक म मान्दिनँ, किनकि होइन यस्तो यसलाई के भनिन्छ भन्दा डिन अफिस आइएमले तोकेको त्यो हो। त्यसमा पनि अझ हामी त वैधानिकताको प्रश्न उठाउन खोजिरहेछौँ अहिले, किनकि यो हाम्रो देश यस्तो गरिब देश छ, यहाँ जिडिपीको कुरा गरौँ, लिट्रेसी रेटको कुरा गरौँ, यहाँको चाहिँ व्यक्तिले कति कमाउँछ त, होइन एउटा आम नेपाली जनताले, एउटा आम नेपाली जनताले महिनामा जब कि त्यति थोरै उसको जिडिपी छ भने उसले आज के एउटा आफ्नो छोराछोरीलाई व्हाइट एप्रोन लगाउने सपना नदेख्ने हो त? मैले कतिपय एनालाइसिसहरू गरेको, मैले अन्तर्वार्ताहरू हेर्छु के भनिन्छ भन्दा नेपालमा सस्तो छ अरू ठाउँभन्दा, ए बाबा अमेरिका भन्दा नेपालमा सस्तो छ भनेर त्यो कस्तो वैधानिकता हो? कम्पेयर गर्न कहाँ मिल्छ? देश अन्डर द पोभर्टी लाइन छ, यति धेरै गरिब जम्मा व्यक्तिहरू जनता गरिब छन्, होइन उनीहरूलाई खाना लाउनुको अभाव छ, हुम्ला जुम्लामा सिटामा नपाएर बालकहरू मर्छन्, अझ पनि के अमेरिकामा सस्तो, ने अमेरिकामा महँगो, नेपालमा सस्तो भन्नु त त्यो त बेवकुफी हो। त्यही भएर त्यो जुन अहिले चाहिँ हालसाले आयोगले नयाँ शुल्क निर्धारण गर्छ 44 लाख, त्यसको पनि हामी वैधानिकता चाहिँ हामीले चाहिँ आज हामीले जस्तो कार्यक्रममा एउटा मागपत्रमा हाम्रो त्यो पनि माग अनुसन्धान एनालाइसिस पनि गर्नु होला नि त, खास कति लाख चाहिँ लाग्छ त वास्तवमा सबै कुरा मेन्टेन गर्नको एकजनालाई एमबिबिएस सक्नलाई? होइन, यो एकजनालाई एमबिबिएस सक्नलाई चाहिँ हाम्रो अब त्यो बिग्रिन पनि सक्छ, राइट नहुन पनि सक्छ, होइन हाम्रो एनालाइसिसमा बुझेको अनुसार जोडेको अनुसार के छ भन्दा 20-22 लाखसम्म मजाले पढाउन सकिन्छ जस्तो लाग्छ हामीलाई चाहिँ। ठगिने हो, ठगी हो, र यस्तो पनि हो कि हाम्रो अहिले वास्तवमा स्वास्थ्य र शुल्क निशुल्क हुनुपर्छ भनेर संविधानमा वर्ष अगाडि लेखेको कुरा हो नि त, यो त भन्छ अहिले त आम जनता ठगिया हो। मैले पैसा तिरेर एउटा प्राइभेट इन्स्टिट्युसनमा पढ्दा म ठग्या हो, तर पनि हामीले यो सर्वसुलभ हुनुपर्ने, यो चाहिँ सर्वसुलभको मुद्दा त हामीले उठाएका छौँ, तर निशुल्कको मुद्दा त अझै उठाएको छैनौँ नि त, होइन हामीले त जस्ट के भने भन्दा वैधानिक रूपमा जुन चाहिँ सरकारले तोकेको छ त्यो नियममा बसेर मर्यादा पूर्ण ढङ्गबाट जति सरकारले भनेको छ त्यो मान्नुहोस् भने हो क्या। हामीले प्राइभेट मेडिकल कलेजका मालिकहरूले त त्यो पनि नमानिदिने कि लिएको शुल्कको नि वैधानिकता छैन, त्यसमा डबल त्रिबल जति मन लाग्यो त्यति मनमानी ढङ्गबाट अझ अतिरिक्त असुल गरिदिने क्या। यहाँ त ल हेर्नुहोस्, जस्तै यो कुरामा अब तपाईँहरूको चितवन जिल्ला झन् राजनीतिक पृष्ठभूमिमा एकदम महत्त्वपूर्ण मानिन्छ, त्यत्रो जनयुद्ध गराउनुको पुष्पकमल दाहाल प्रचण्डज्यूको निवा घर त्यहीँ, उहाँको छोरी नै हुनुहुन्छ मेयर, धेरै कुराले फरक पर्छ नि त, तर तपाईँहरूमै समस्या मात्रै देखिन्छ नि, यस्ता कुरा त्यहाँ उठाउनु भएको छ के छ? यस्तो छ, यसमा चाहिँ के छ भन्दा अब औपचारिक रूपमा नउठाए पनि अनौपचारिक रूपमा मलाई के लाग्छ भन्दा चितवनमा त्यत्रो विद्यार्थीहरू व्हाइट एप्रोन लगाएको विद्यार्थीहरू त्यसरी सडकमा आएर त्यसरी आन्दोलन गर्दा, र अस्ति हालसाल एउटा विशाल एउटा जनसभा भएको छ विद्यार्थीहरूको, 7,000 विद्यार्थीहरूको मास थियो त्यहाँ, हाम्रो आदरणीय मेयरज्यूले त्यो पक्कै पनि हेरिराख्नु भएको होला, होइन त्यो त अब आफ्नो गृह जिल्लामा भएको किन गर्न सक्नु भएको छैन तपाईँ? अब यस्तो छ, यसमा चाहिँ के कुरा आउन जान्छ भन्दा हामी एकचोटि भेट्ने प्रयास पनि गरे हो, हाम्रा साथीहरूले पनि प्रयास गर्नुभएको हो, उहाँ एकदिन आएर हाम्रो सभामा सम्बोधन गरिदिन्छु पनि भन्नुभएको हो, त्यसपछि उहाँको केही अब कार्यव्यस्तताको कारणले उहाँमै समस्या छ कि त्यो यो विषयमा? अब यस्तो छ, यसमा त्यो जे पनि हुनसक्छ, यहाँ त अब यो जति यो क्षेत्रमा भित्र हिँडिँदैछ जति, अब हामी त पहिला यो भनौँ न एक हिसाबले मेडिकल माफिया मुर्दाबाद भन्दाखेरि हामी केही पनि थिएनौँ के, हामी अतिरिक्त शुल्क फिर्ता हुनुपर्छ भन्ने किसिमको चाहिँ हाम्रो एउटा मूल मान्यता थियो क्या, तर जति यो क्षेत्रभित्र प्रवेश गर्दै गइयो, जति बुझ्दै गइयो त्यति बुझ्दै गइयो क्या, कति यहाँ त एउटा यो भनौँ न एक हिसाबले यो त दलदल रहेछ क्या। यहाँ त आज जुन हिसाबले शिक्षा मन्त्रीले एउटा माफियाको पक्षमा नै बनेको निर्णय भन्छु म यो गर्नुभएको छ नि, यसबाट विद्यार्थीले के बुझ्ने त? यसबाट विद्यार्थीले राजनीतिलाई के बुझ्ने, देशलाई के बुझ्ने, शिक्षा मन्त्रीलाई के बुझ्ने, के बुझ्ने विद्यार्थीले? अहिले त
भनौँ न म लगायत मेरो साथीहरूलाई त कसैमा पनि एउटा विश्वास गर्ने ठाउँ नै रहेन क्या अहिले त। शिक्षा मन्त्री कुरा हुँदाहुँदै यो यस्तो महत्त्वपूर्ण क्षेत्र मेडिकल होइन नेपाल जस्तो देशमा पैसाको कुरा छ, त्यसबाट आउने पछि आउटपुटको कुरा छ, जिन्दगीको कुरा छ, उठाउनु भएको छ राम्रो कुरा, तर प्रधानमन्त्री लेभल सरकार लेभलमै हजुर पुग्न सक्नु नभएको हो अथवा चाहिँ के हो? होइन यस्तो सरकारको लेभलसम्म पुग्न नसकेको होइन हेर्नुहोस्, किनकि आज हाम्रो सम्माननीय प्रधानमन्त्रीज्यूले पनि भनिसक्नु भएको छ नि त, उहाँको मैले अन्तर्वार्ता जुन भूषण दाहालसँगको फायर साइड मैले हेरेँ लास्टमा अतिरिक्त शुल्क लिया रहेछन् र अतिरिक्त शुल्क चाहिँ उनीहरूले फिर्ता गर्नुपर्छ, यसमा आनाकानी गर्न पाइँदैन र यदि नमान्ने हो भने चाहिँ चाबी दिए बुझाउनुपर्छ भन्ने किसिमको कुराहरू गर्नुभएको छ उहाँले। हाम्रो प्रधानमन्त्रीले चाहिँ अब त्यो प्रत्यक्ष यो कुरालाई उठाउन उहाँसँग साक्षात् गर्न पाउनु भएको छ होइन, त्यो छैन त्यो छैन, तर अब हामीले यस्तो हो नि त, अब देशको प्रधानमन्त्री व्यस्त व्यक्ति होइन, अब सडकबाटै चितवन तपाईँ आउने खालि रिपोर्ट क्लबमा चाहिँ गर्ने यो कुरा त अब मान्छेहरूले पत्यान पनि छोड्न सक्ने सम्भावना हुन्छ नि, अलिकति डेभलप त हुँदै जानु पऱ्यो नि त, के छ तपाईँको सङ्गठनको एउटा उद्देश्य त होला होइन। यस्तो हाम्रो मूल उद्देश्य भनेको हामीले पहिला पनि भन्दै आएको अहिले पनि भन्छौँ भोलि पनि भन्छौँ, हाम्रो अतिरिक्त शुल्क फिर्ता हुनुपर्ने, चिकित्सा क्षेत्रको यो विकृति र विसङ्गतिहरू सुधारिनुपर्ने, यही नै हो हाम्रो मुद्दाहरू। र अब सरकारको ध्यान आकर्षण नभएको कसैको ध्यान आकर्षण भएको थियो भन्नु मिल्दैन, ध्यान आकर्षण नभएको भए मन्त्री परिषदले त्यत्रो निर्णय गर्थेन क्या हेर्नुहोस्। तर के भइदियो भन्दा त्यो निर्णय चाहिँ आलाटाली गर्ने खालको निर्णय भइदियो, किन हुन सकेन त? अब त्यसमा अब त्यो प्रश्न चाहिँ विद्यार्थीहरूमा भन्दा पनि त्यो प्रश्न चाहिँ त्यहाँ जुन सम्बन्धित व्यक्ति हुनुहुन्थ्यो त्यतातिर नै तर्साउनु पर्छ त्यो। हेर्नुहोस् आज किन यसरी विद्यार्थीहरू सडकमा आएर यसरी बोल्दाखेरि पनि त्यो विद्यार्थी मैत्री भनौँ न निर्णय हुन सकिरहेको छैन, किन अझै पनि मेडिकल माफियाहरूको पक्षमा निर्णय भइरहेको छ? आज भनौँ न एक हिसाबले एउटा सामान्य जनताले 10,000 रुपियाँ ठगी गऱ्यो भने के आज उसलाई चाहिँ समिति गठन गरेर उसले 10,000 ठगी गरे हो कि होइन भनेर हेरिन्छ त? हेरिन्न नि त। अब मन्त्री परिषदले अझ तेस्रो र चौथो वर्षको विद्यार्थीमा ठगी भएको हो कि होइन भनेर अब आयोगले हेर्छ अरे, छलफल गर्छ, छानबिन गर्छ, के छानबिन गर्नुहुन्छ क्या तपाईँहरू? कुलस्त छ यो कुरा, अतिरिक्त लिएका छन्, छानबिन नगर्नुहोस्, कार्यान्वयन गर्नुहोस् आफूले भनेको माग कुरा। सबै मान्छे पीडित छन्, पीडित छन् नि, सबै पीडित छन्, आएर बोलिरहेका छन्। सिएमसीबाट मात्र आगो बोला छैन, अहिले त यो डढेलो अब भनौँ नि हिसाबले हरेक मेडिकल कलेजमा पुगिसक्यो नि त यो डढेलो, भने चाहिँ यो डरले सिंह दरबारमा पनि पुग्यो क्या। तर त्यो पुगेर त्यो डरलाई थम्थमाउने त्यहाँ चाहिँ जुन प्रयास भइएको भएको छ नि त्यो ठिक हो, राम्रो हो, आन्दोलन सधैँ हुनु हुँदैन, तर यति भन्दै गर्दा विद्यार्थीको पक्षमा निर्णय जुन दिन हुन्छ त्यो दिन मात्र हो नि त आन्दोलनको समाप्ति हुने। विद्यार्थी भरे भवितव्यका चिकित्सकहरू सडकमा आएर पढ्नुको साटो, बिरामीलाई हेर्नुको साटो, यसरी एउटा भनौँ न बोल्नलाई, भाषण गर्नलाई, अन्तर्वार्ता दिनलाई किन विवश भएका छन् त नि? त उहाँहरूकै गल्तीको कारणले व्यवस्थ भएको छ नि त, त्यो यो सुधार दिनु पऱ्यो क्या। विद्यार्थीलाई एउटा पढ्ने वातावरण बनाइदिनु पऱ्यो, विद्यार्थीमुखी निर्णयहरू गरिदिनु पऱ्यो, विद्यार्थीलाई अब फेरि यसरी सडकमा आएर अब पनि अर्को एउटा युद्धको, अर्को एउटा आन्दोलनको यो गर्ने वातावरण बनाइदिनु भएन। जस्तै राजनीतिक कुराले गर्दा विभिन्न फरक पर्छ, हजुरले बुझ्नु भएको छ नि, जस्तै नेपाल सरकारले प्रतिबन्धित पार्टी विप्लवको छोरा तपाईँ सँगैसँगै हुनुहुन्छ नि, अलिकति फेसमा यो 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 आन्दोलनको उसमा सबैको समग्र उठान काम त ल्याउनु भएको छ, तर तपाईँ दुईजनालाई बढी चिनिएको छ, यो कुराले पनि केही प्रभाव पारेको छ के छ भन्नुहुन्छ यसको? होइन यसमा यस्तो छ, समाचारहरू विभिन्न आउँछन्, राम्रा पनि आउँछन् नराम्रा पनि आउँछन्। यसमा चाहिँ मैले लगायत चितवन मेडिकल कलेजको हाम्रो साथीहरू यसमा के बुझेका छौँ भन्दा, उहाँको पृष्ठभूमि एउटा छ, मेरो पनि पृष्ठभूमि एउटा होला, प्रकाशजीको उहाँको पृष्ठभूमि एउटा होला, उहाँको राजनीतिक आस्था एउटा होला, उहाँको विचार एउटा होला, मेरो विचार पनि छुट्टै छ, मेरो विचार पनि फरक छ। मेरो नभएर अब यति धेरै राजनीतिक दलहरू छन्, हरेकका भनौँ न आमा बुवाहरूले एउटा केही विचारलाई मान्नुहुने होला, अर्कोले अर्कोलाई मान्नुहुने होला, तर यो मूलत रूपमा आफ्नो विचारबाट, आफ्नो आइडियोलो पोलिटिकल आइडियोलोजीबाट माथि उठेर गरेको सङ्घर्ष हो क्या यो। त्यही भएर यसमा चाहिँ अरूले एउटा पोलिटिसाइज गर्दाखेरि हाम्रो साथी जो चाहिँ निरन्तर सङ्घर्षमा खटेको छ, जसले चाहिँ एउटा कलम बोकेर आज विद्यार्थीको मागको लागि एउटा वाइट एप्रोन लगाएर कलम बोकेर सडकमा आएको छ, त्यो विद्यार्थीलाई अनेक षड्यन्त्र गर्ने, अनेक किसिमको नाम जोडिदिने, अनेक किसिमको जालझेल गर्दा हामी सबैलाई चित्त दुख्छ। काण्डबाट चाहिँ हजुरहरू अब काठमाडौँ केन्द्रित हुनुपर्ने बाध्यता भयो भनेर विज्ञप्ति निकाले जस्तो हजुरको घोषणा आयो नि, के गर्नुहुन्छ अब? होइन काठमाडौँ केन्द्रित हुने भन्ने विज्ञप्ति छैन हाम्रो, हाम्रो चाहिँ के छ भन्दा अब जिल्लामा नै केन्द्रित हौँ, जिल्लामा केन्द्रित हौँ, सङ्घर्षमा केन्द्रित हौँ भन्ने नै किसिमको हो। काठमाडौँ केन्द्रित हामीले एकचोटि गरिसकेका छौँ, त्यसको उपलब्धिहरू हामीले देखेका छौँ, र अब चाहिँ अझ थप प्लानिङका साथ हामी चाहिँ अगाडि बढ्ने चाहिँ हाम्रो प्रतिबद्धता छ। हामीले चाहिँ यही नै हो हाम्रो, अब काठमाडौँ केन्द्रित भन्ने होइन, आफ्नो गृह जिल्लाबाटै अझ तयारीका साथ हामी अझ थप सशक्त ढङ्गबाट चाहिँ हामी अगाडि आउने हो। यो आन्दोलन कहिलेसम्म
के भन्नुहुन्जेलसम्म हजुरको आन्दोलन रहिरहन्छ, तपाईँ यसरी लागिरहनुहुन्छ, अब तपाईँको पनि एजका कुरा पढाइका कुरा आउलान् होइन, आफ्नो आफ्नो कुरा हुन्छन्, तपाईँको प्लान चाहिँ के छ? यस्तो छ, यसमा तपाईँले भने जस्तै एजका कुरा पढाइका कुरा त एकदम आउँछ, तर सङ्घर्षमा हुमिँदै गर्दाखेरि यो कुराहरू चाहिँ मैले बुझेरै, म होइन हामी सिएमसीको हाम्रो कोर टिमले बुझेरै गरेको कुरा हो यो, किनकि दुइटै हातमा लड्डु कहिले पनि हुँदैन होइन। आज यो सङ्घर्ष गरिराख्दाखेरि एउटा पढाइ पनि गर्छु सङ्घर्ष पनि गर्छु इम्पोसिबल कुरा हो, अझ मेडिकल फिल्डमा त झनै इम्पोसिबल होइन। तर आज मैले यो भन्दै गर्दाखेरि मेरो पढाइ लस भइरहेछ, एकदमै लस भएको छ, तर फेरि मेरो पढाइ लस भयो भनेर मैले त यो पढाइ त भरे मेहनत गरेर यो मुद्दालाई अलिक सेफ ल्यान्डिङ भएपछि मैले डबल ट्रिपल मेहनत गरेँ भने त इजिली मैले त त्यो कन्ट्र्याक्ट गर्न सक्छु नि त हुन्छ। तर मैले आज आवाज उठाएन भने, सिएमसीको मेरो साथीहरूले आवाज उठाउनु भएन भने अब आउने आगामी पुस्ताले वाइट एप्रन नै नलाउन सक्ने देखिन्छ क्या। त्यही भएर पछिल्लो समयमा युवा पुस्तामा चाहिँ अलिकति स्वार्थी भयो भन्ने किसिमको देखिन्छ नि त, हामी स्वार्थी नभएर गरायो क्या यो होइन, स्वार्थलाई बिर्सेर स्वार्थलाई भुलेर गरायो, किनकि हाम्रो पनि त चाहना थियो होला नि त, यो त रहर होइन बाध्यता हो। हेर्नुहोस् यसरी बोल्नुभन्दा त बरु फाइनल एक्जाम नजिक छ, रिपोर्टर्स क्लबमा आएर प्रेस मिट गर्नुभन्दा त बरु पढेर बस्नुहुन्थ्यो घरमा अनि ठिक छ मान्छेले हजुर होइन ठिकै छ। त्यसमा चाहिँ के छ भन्दा मान्छेले भन्ने कुराहरू उहाँहरूको पनि जा राम्रो हो नि त, उहाँले मेरो बारेमा राम्रो सोचिदिनु हुँदो रहेछ त, उहाँले पढोस् भनेर भन्नुभएको हो नि त। तर म उहाँलाई के भन्न चाहन्छु भन्दा हामी पढ्नेछौँ, हामीले गर्नेछौँ, तर के गर्नेछौँ भन्दा अहिले प्रमुख चाहिँ अहिले प्रमुख त हामीले यो शुल्कको विवादको मुद्दालाई प्रमुखता दिएका छौँ, त्यही भएर हामीले पहिला यो सेफ ल्यान्डिङ होस्, त्यसपछि हामी भवितव्यमा राम्रो चिकित्सक बनेर मलाई जसले पढ्नुपर्छ गर्नुपर्छ उहाँकै सेवा मैले नै गर्ने हो क्या। भरे भवितव्यमा म नेता बन्ने होइन नि त, डक्टर मान्यता थापा बन्ने हो नि त म त, जसले आज मलाई भन्नुभएको छ पढे हुन्थ्यो गए हुन्थ्यो अब आमले होइन तपाईँहरूकै सेवा होइन। यस्तो नेता बन्ने भन्दा चाहिँ के हुन्छ भन्दा सामाजिक कुरालाई बोल्दाखेरि सामाजिक मुद्दालाई उठाउँदाखेरि त्यसलाई राजनीतिको करण भयो भनिन्छ भने नेता बनिन्छ भने ठिक छ म नेता हो ठिक छ मैले राजनीति गरे हो, तर मैले चाहिँ यसलाई के बुझ्छु भन्दा चाहिँ सामाजिक मुद्दा उठाइदिएको हो क्या। तर पछिल्लो मैले के भन्थेँ भन्दा पहिला चाहिँ राजनीतिबाट म एकदम पर छु भन्थेँ, तर पछिल्लो समयमा केही व्यक्तिहरूले मलाई के भन्नुभयो भन्दा राजनीति सुधार गर्न खोज्ने सामाजिक एजेन्डा उठाउने यो पनि राजनीति हो भन्नुभयो कि उहाँहरूले। यदि यो राजनीति हो भने मैले कुनै पनि पार्टीमा नलागेर गरेको राजनीति हो यो, हेर्नुहोस् कुनै पनि पार्टीको परिचालित म छैन, कुनै पनि पार्टीमा म लागेको छैन, मेरो राजनीतिक आस्था छ होला कि, तर त्यो भएर म कसैको कार्यकर्ता होइन, म एउटा विद्यार्थी हो, वाइट एप्रन लगाउने विद्यार्थी, र मैले ममा भएको षड्यन्त्र, ममा भएको चाहिँ जालजेल, मलाई भएको दमन र शोषण, र मेरो साथीहरूलाई भाइ बहिनीलाई भएको दमन र शोषणको विरुद्ध म बोलिरहेको लडिरहेको हो म, त्यही नै हो। अन्तिममा केही पनि छैन, म हामीलाई एकदमै साथ दिनुभएको छ, माया दिनुभएको छ होइन, यसलाई चाहिँ म एकदमै भनौँ न एकदमै म हृदयबाटमा धन्यवाद प्रकट गर्न चाहन्छु, साथ दिँदै गर्नुहोस्, यसरी हामीलाई चाहिँ साथ पुगेर तपाईँहरू सबै मिलेर थोपा थोपा मिलेर त एउटा ठुलो एउटा समुद्र बन्ने हो नि त, यो समुद्रले एक न एक दिन माफिया तन्त्रको अन्त्य गर्नेछ, साथ दिनुहोस् तपाईँहरू हामीहरू समग्र रूपमा लाग्यो भने चाहिँ अब मान्यता थापा लगायत चितवन मेडिकल कलेजको कुनै पनि विद्यार्थीले अब 3 महिना अर्को खर्चिनु पर्ने छैन कि, त्यही भएर सबै जनताहरूलाई चाहिँ हामीलाई साथ दिन चाहिँ म आह्वान गर्न चाहिँ चाहन्छु। थ्याङ्क यू, धन्यवाद।